यो कुखुराको फोहोर दुई दिनदेखि उठेको छैन, यसको चाहिँ ठुलो कारण त होइन, एउटै आन्तरिक कारण छ। त्यो कस्तो भने हामीले चाहिँ यो फोहोर सङ्कलन गरेर जुन अहिले अस्थायी डम्पिङ साइटमा हामीले फोहोर चाहिँ जहाँ व्यवस्थापन गरेर आएको छौँ, त्यो ठाउँमा हामीले प्रयोग हुने जुन एक्सकभेटर छ त्यसको लागि प्रयोग भएको फ्युलको पैसा दिने प्रक्रियामा छ। त्यो दिन ढिलो भयो, ढिलोको कारणले चाहिँ त्यहाँ सञ्चालन गर्न सकिएन भनेर उहाँले चाहिँ रोक्नुभएको। त्यहाँ चाहिँ रोकिएको कारण हामीले यहाँबाट फोहोर पठाउन सकेनौँ, उहाँ व्यवस्थापन हुन नसकेको कारण। त्यसो भएर यो अरू हिसाबले त्यो ठुलो कारणले रोकिएको होइन, उठाउने क्रम भएको छ तर गाडीहरू भरिएर बसेका छन् एकचोटि उठाएर। अब त्यो लगेर त्यहाँ डम्पिङ नगरिकन फेरि गाडी खाली हुँदैन, उहाँलाई अर्को व्यवस्थापन नगरिकन। त्यही भएर चाहिँ अब त्यो हामी चाहिँ त्यहाँ पनि काम हुने वातावरण भयो भने बनाउँदैछौँ। अब छिटै नै त्यो तल पनि काम सुरु हुन्छ, त्यसपछि यहाँबाट पनि गाडीहरू जान्छ। अब हामीले आजै प्रयास गरेका छौँ तर भोलि बिहानबाट हुन्छ। gunthan.com